नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदा चाहिँ म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका विभिन्न न्युमेरिकल सब्जेक्टहरूको भिडियो हाम्रो युट्युब च्यानल मार्फत राख्ने सन्दर्भमा आज हामी बीबीएस 4th इयर फाइनान्स ग्रुप अन्तर्गतको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्स सब्जेक्ट अन्तर्गत पढ्ने च्याप्टर 7 को क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज पुँजी संरचना र प्रभावकारिताका सम्बन्धमा यसको कन्सेप्ट र यससँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरूको सोलुसन भिडियो मार्फत राख्न गइराखेका छौँ। अहिले देश नै सिङ्गो लकडाउनको चपेटामा परेको छ, जसले गर्दा हामीलाई पठन पाठनमा यावत कार्यक्रममा अवरोध पुगेको हुनाले अध्ययनमा प्रयत्नशील साथीहरूलाई केही सहयोग होस् भन्ने उद्देश्यले हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत भिडियोहरू पस्किने प्रयास गरिराखेका छौँ। एकपटक हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई हेर्नुहोला भन्न चाहन्छु। र म आज च्याप्टर 7 अन्तर्गत रहेको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजका विषयमा केही चर्चा परिचर्चा गर्न गइराखेको छु है त। र हामीलाई यो एकदमै 10 मार्क्स र 15 मार्क्सको लागि इम्पोर्टेन्ट मानिन्छ बीबीएस 4th इयरमा यो फाइनल एक्जाममा। यसमध्येमा पनि हामीलाई दुईवटा पार्टमा छुट्याएको छ यहाँ है। एउटा चाहिँ क्यापिटल स्ट्रक्चरको कुरा जोडेको छ भने अर्को चाहिँ लिभरेजको कुरा जोडेको छ है त साथीहरू। हामी चाहिँ आजको भिडियोमा वा आजको हाम्रो यो कार्यक्रममा चाहिँ लिभरेजलाई छोडेर क्यापिटल स्ट्रक्चरको बारेमा केही कुरा बताउन गइराखेका छौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ लिभरेज र लिभरेजसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ। र अब आज हामी क्यापिटल स्ट्रक्चरतिर जान्छौँ। क्यापिटल स्ट्रक्चर अर्थात् पुँजी संरचना भन्न बित्तिकै कुनै पनि मानिसले वा कुनै पनि उद्यमीले बिजनेस सुरु गर्दै गर्दाखेरि वा व्यवसाय सुरु गर्दै गर्दाखेरि उसलाई पुँजीको आवश्यकता पर्छ वा उसलाई केही पैसाको आवश्यकता पर्छ है त। त्यसरी हामीलाई पैसाको आवश्यकता परिसकेपछि हामी कसरी पैसा कलेक्सन गर्ने त, कसरी फन्ड कलेक्सन गर्ने त र व्यवसायलाई कसरी अगाडि बढाउने त भन्ने कुरामा चाहिँ दुईवटा स्रोतबाट पुँजी सङ्कलन गर्ने सम्भावनाहरू देखिन्छ है त। एउटा स्रोत भनेको चाहिँ सर्ट टर्म फाइनान्स अनि अर्को छ लङ टर्म फाइनान्स है। यो दुईवटै कुराको सङ्गमलाई चाहिँ हामी फाइनान्सियल स्ट्रक्चर भनेर भन्छौँ। सर्ट टर्म भन्न बित्तिकै 1 वर्षभित्रै त्यसको दायित्व पुरा गर्ने गरी लिएको वा कलेक्सन गरेको फन्डलाई चाहिँ सर्ट टर्म फाइनान्स भनिन्छ भने लङ टर्म फाइनान्स भनेको 1 वर्षभन्दा बढीको टाइम पिरियडमा दायित्व भुक्तानी गर्ने उद्देश्यमा सङ्कलन गरेको फन्डहरूलाई बुझिन्छ है। हामी यहाँ सर्ट टर्ममा जाँदैनौँ। क्यापिटल स्ट्रक्चरको कुरामा हामीलाई सर्ट टर्मले कुनै पनि इफेक्ट गर्दैन। हामी सर्ट टर्म फाइनान्सलाई क्यापिटल स्ट्रक्चरभित्र राख्दैनौँ। अब हामीले लङ टर्म फाइनान्स अन्तर्गत पर्ने कमन स्टक, प्रिफर्ड स्टक र लङ टर्म डेब्ट बोन्डहरू जो लामो समय पछाडि पनि भुक्तानी दायित्व राखेका डेब्टहरूलाई चाहिँ हामी लङ टर्म फाइनान्स अन्तर्गत राख्दछौँ। वित्तीय संरचना अन्तर्गतको लङ टर्म फाइनान्सको अंशलाई के भनिन्छ? क्यापिटल स्ट्रक्चर भनेर भनिन्छ वा पुँजी संरचना। हामी तीनवटा स्रोतहरूबाट पुँजी कलेक्सन गर्न सक्छौँ। जस्तो कि एउटा चाहिँ कमन स्टक रह्यो। हामी सबैलाई थाहा छ इक्विटी सेयर होल्डर। हामी बिजनेस गर्दै गर्दाखेरि एउटा ठुलो कम्पनी इस्टाब्लिस गरिसके पछाडि हामीलाई चाहिने पुँजी कलेक्सन गर्दाखेरि हामी कमन स्टकबाट, हामीलाई चाहिने इक्विटीबाट है, जो कम्पनी वा संस्थाको मालिक हुने उद्देश्यले उसलाई उबाट पैसा कलेक्सन गरिन्छ भने त्यसलाई कमन स्टक भनिन्छ। प्रिफर्ड स्टक भनेको स्टककै स्वरूप हो, जहाँ चाहिँ कमन स्टकको भन्दा अगाडि नै प्रिफर्ड स्टकलाई चाहिँ सर्टेन % डिभिडेन्ड दिने भनेर पहिला नै निश्चित गरिएको हुन्छ। त्यसै गरी अर्को छ लङ टर्म डेब्ट। डेब्ट भनेको ऋण, सर्टकटमा बुझ्नुहोस् कि लोन, ऋण लिएर पनि बिजनेस गरिएको हुन्छ। कुनै कुनै बिजनेस कम्पनीहरूले के गरेका हुन्छन् भने इक्विटीहरूबाट स्टकबाट पैसा कलेक्सन गरेका हुन्छन् भने कुनै कुनैले चाहिँ ऋण लिएर त्यसको मालिक चाहिँ आफू स्वयं एक्लै हुने र पैसा चाहिँ अरू वित्तीय संस्थाहरूबाट वा अरू कसैबाट चाहिँ पैसा कलेक्सन गरेर पछि त्यसको इन्ट्रेस्ट तिर्ने शर्तमा चाहिँ पैसा कलेक्सन गरेका हुन सक्छन्। यो मान्छेको स्वभाव, सङ्गठनको प्रकृति, नेचर यावत कुरामा भर पर्ने हुन्छ। यसरी दुईवटा कमन स्टक र लङ टर्म डेब्ट अर्थात् ऋणको माध्यमबाट जुन खालको हामी पुँजी कलेक्सन गर्ने एउटा आधार तयार गरेका हुन्छौँ त्यसलाई पुँजी संरचना भनिन्छ। अब यो भित्र हामीलाई क्वेसनले कस्तो सोधेको हुन्छ भने कमन स्टक र लङ टर्म डेब्ट यी दुईवटा विधिबाट पैसा कलेक्सन गर्दाखेरि कुन चाहिँ विधिबाट पैसा कलेक्सन गर्दा हामीलाई कस्ट कम पर्छ त, वा हामी कुन चाहिँ विधिबाट पैसा कलेक्सन गर्दा कम जोखिममा रहन्छौँ त भन्ने कुरालाई मध्यनजर गरेर हामीले एउटा विधि चाहिँ छनौट गर्नुपर्ने हुनसक्छ।
यो भित्र अरु थुप्रै कुराहरु छ। मैले यहाँ अप्टिमल क्यापिटल स्ट्रक्चर लेखेको छु, आदर्शतम पुँजी संरचना भन्छ। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो भने आदर्शतम कुन चाहिँ विधिबाट हामीले क्यापिटल कलेक्सन गर्दाखेरि त्यो विधि हाम्रा लागि, संगठनका लागि वा कम्पनीका लागि उपयुक्त हुन्छ त भन्ने कुराको जुन खालको एउटा संरचना हुन्छ त्यसलाई चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर भनेर भनिन्छ। र म साथीहरु आज चाहिँ तपाईहरुलाई क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरु गर्न गइराखेको छु। र त्यो साथीहरु मैले क्यापिटल स्ट्रक्चर अन्तर्गत 2076 मा सोधेको प्रश्नको सोलुसन गर्न गइराखेको छु। बाँकी क्वेशनलाई हामीले माथि स्क्रिनमा देखाएका छौं है। र मैले अब यो क्वेशन पढ्दै र गिभन कुरा लेख्दै जान्छु र एकदमै ध्यान दिनु होला। एउटा हेर्नुस्, हामीलाई दुईवटा फर्म दिएको छ, फर्म अल्फा एन्ड फर्म बेटा आर identical expect for their leverage ratio and the interest rate they pay on debt भनेको छ is as rupees 10 million in asset भनेको छ है। हामीलाई एसेट दिएको छ, टोटल एसेट 10 मिलियन। मिलियन भन्न बित्तिकै पछाडी 6 वटा शून्य राख्नु होला। अनि त्यसैगरी हामीलाई EBIT भनेर दिएको छ 2 मिलियन है। 2 मिलियन EBIT एन्ड इज इन द 40% ट्याक्स रेट भनेको छ है। ट्याक्स रेट पनि हामीलाई 40% दिएको छ। हामीलाई दुईवटा फर्महरु दिएको छ, एउटा अल्फा एउटा बेटा। त्यो दुईवटा फर्म भनेको दुईवटा क्यापिटल स्ट्रक्चर भएका फर्म हुन्। एउटाको क्यापिटल स्ट्रक्चर एक प्रकारको छ त अर्काको क्यापिटल स्ट्रक्चर एक प्रकारको छ है। मैले यता लेखेको छु साथीहरु, फर्म अल्फा र फर्म बेटा। फर्म अल्फा र फर्म बेटा छ। फर्म अल्फा र फर्म बेटाको के दिएको छ हामी हेरौं। के भनेको छ भने फर्म अल्फा हाउएभर हैज डेब्ट रेशियो 50%। डेब्ट रेशियो रे यो भनेको के हो भने टोटल एसेट चाहिँ 10 मिलियन थियो। 10 मिलियनमा 50% के गरेको छ डेब्टबाट रे। भनेपछि अब टोटल डेब्ट कति हुने भयो 5 मिलियन। 5 मिलियन डेब्ट हुने भयो भने इक्विटी कति हुने भयो त 5 मिलियन है। यसरी इक्विटी भनेको कमन स्टकबाट 5 मिलियन, डेब्टबाट 5 मिलियन गरेर जम्मा जम्मी टोटल एसेट कति पुर्याइने भएको छ 10 मिलियन है। फर्म अल्फाको क्यापिटल स्ट्रक्चर हो यो। त्यसपछि हामीलाई के भनेको छ क्वेशनले भने 12% इन्ट्रेस्ट रेट भनेको छ है। 12% इन्ट्रेस्ट रेट फर्म अल्फाले जुन 50% अर्थात 5 मिलियन डेब्ट प्रयोग गर्ने निर्णय गरेको छ त्यसमा उले इन्ट्रेस्ट कति तिर्ने भएको छ 12% अफ 5 मिलियन है। 12% अफ 5 मिलियन भनेको 6 लाख। 6 लाख चाहिँ उसले पर इयर चाहिँ इन्ट्रेस्ट तिर्छ। त्यसैगरी हामीलाई फर्म बेटाको इन्फर्मेसन दिएको छ। त्यसैगरी whereas बेटा हैज अ 20% डेब्ट रेशियो। अब बेटाले चाहिँ 20% रे डेब्ट रेशियो कति हुने भयो 20%। यहाँनिर मैले लेखेको छु डेब्ट रेशियो। त्यसपछि टोटल डेब्ट कति हुने भयो अब 20% भनेपछि 10% को 20% भने कति हुन्छ 10 मिलियन को 20% भनेको 2 मिलियन है। 2 मिलियन चाहिँ डेब्ट हुने भयो भने इक्विटी कति हुने भयो 8 मिलियन है। त्यसैगरी अरु हेरौं त के भनेको छ डेब्ट रेशियो एन्ड पे ओन्ली 10% इन्ट्रेस्ट रेट भनेको छ है। इन्ट्रेस्ट रेट चाहिँ 10% भनेको छ। 10% अफ 2 मिलियन। अब यहाँनिर मैले 2 मिलियन किन गरे भने जति डेब्ट युज गर्ने हो त्यति नै के हुन्छ इन्ट्रेस्ट तिर्न पर्छ। यहाँनिर चाहिँ 12% इन्ट्रेस्ट रेट बनेको थियो। फर्म अल्फाले 5 मिलियन डेब्ट प्रयोग गरेको थियो र इन्ट्रेस्ट 6 लाख आयो हे। त्यसपछि फर्म बेटाले चाहिँ 2 मिलियन डेब्ट प्रयोग गरेको छ जसमा 10% इन्ट्रेस्ट तिरेको छ भनेपछि कति आउने भयो यसको 2 लाख चाहिँ इन्ट्रेस्ट तिर्ने भयो। अब हेरौं त हामीलाई क्वेशनले के सोधेको छ क्याल्कुलेसन द रेट अफ रिटर्न अन इक्विटी ROE फर इच फर्म भन्छ। अब दुईटै फर्मको के निकाल रे ROE है। ROE निकाल भनेको छ। ल साथीहरु म यसको ए को क्वेशन गर्न गइरहेको छु है।
नम्बर ए मा क्याल्कुलेसन अफ आरओई फर इज फर्म है फर्म ए फर्म अल्फा फर्म बेटा ल यहाँ पार्टिकुलर भयो। अब हामीले बुझ्न पर्ने कुरा हामीलाई सोधेको क्वेशन के हो भने आरओई भनेको छ। आरओई भनेको के हो भने नेट इन्कम डिभाइड बाई इक्विटी भने है। ल अब ध्यान दिउँ त नेट इन्कम कति हो त फर्म ए को फर्म बी को हामीलाई के पनि थाहा छैन, तर हामीलाई इक्विटी चाहिँ थाहा छ है। इक्विटी कसरी थाहा छ भने फर्म अल्फा को चाहिँ 5 मिलियन इक्विटी हो, फर्म बेटा को चाहिँ 8 मिलियन इक्विटी हो है। यो क्यापिटल स्ट्रक्चरले यही भन्छ। यहाँनिर के भन्छ भने 5 मिलियन चाहिँ फर्म अल्फा को, 8 मिलियन चाहिँ फर्म बेटा को। अब नेट इन्कम कति हो त भन्दा यही क्यापिटल स्ट्रक्चरमा रहेर हामीले दुईटाको छुट्टा छुट्टै नेट इन्कम निकाल्न पर्ने हुन्छ। अब त्यो नेट इन्कम कसरी निकाल्ने त भन्दा हामीलाई ईबीआईटी दिएको छ। नेट इन्कम निकाल्ने भनेको सामान्यतया इन्कम स्टेटमेन्टबाट हो। हामीलाई इन्कम स्टेटमेन्ट दिएको छैन, तर पनि हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ। त्यो पनि कहाँबाट बनाउँछौँ? ईबीआईटीबाट है। ल ईबीआईटी भनेर लेखौँ। ईबीआईटी दिएको छ दुईटै फर्मको। यहाँ माथि दिएको कुरा चाहिँ टोटल एसेट पनि दुईटै फर्मको हो, ईबीआईटी पनि दुईटै फर्मको हो, ट्याक्स रेट पनि दुईटै फर्मको हो। ईबीआईटी कति छ? 2 मिलियन छ भनेको छ है। 2 मिलियन भनेको 20 लाख। त्यसै गरी लेस इन्ट्रेस्ट गर्न पर्यो। हेरौँ त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेपछि हामीले अर्निङ ट्याक्स र इन्ट्रेस्ट घटाइसकेको अर्निङ निकालिसकेपछि मात्रै नेट इन्कम आउने हो। त्यसकारणले गर्दाखेरि अब हामीले इन्ट्रेस्ट घटाउँदैछौँ। अब इन्ट्रेस्ट हेरौँ। इन्ट्रेस्ट फर्म अल्फाले चाहिँ 6 लाख इन्ट्रेस्ट तिर्छ, फर्म बेटाले चाहिँ 2 लाख इन्ट्रेस्ट तिर्छ। एउटाको चाहिँ 6 लाख अर्को 2 लाख है, 18 लाख। 18 लाख भयो, ईबीटी आयो। त्यस पछाडि अब हामीले लेस ट्याक्स गर्न पर्यो है। ट्याक्स 40% भनेको छ। अब 40% के को हो त? यो ईबीटी को है। हामीलाई 40% ट्याक्स दिएको छ। ईबीटी को 40%, 14 लाख को 40% चाहिँ 5,60,000। त्यसै गरी 18 लाख को 40% चाहिँ 7,20,000 है। यो ट्याक्स हो। अब ट्याक्स घटाइसकेपछि मात्रै बल्ल हामी के निकाल्छौँ? नेट इन्कम निकाल्छौँ है। नेट इन्कम यो ए नम्बरको क्वेसन गरिराखेका छौँ हामी। नेट इन्कम निकाल्छौँ। अब ट्याक्स घटाइसकेपछि 14 लाखमा 5,60,000, 18 लाखमा 7,20,000 घटाउँदा साथीहरू कति हुन्छ? यसमा चाहिँ 8,40,000 फर्म अल्फाको नेट इन्कम। त्यसै गरी फर्म बेटाको चाहिँ 10,80,000। 18 लाखमा 7,20,000 घटाउँदा 10,80,000 नेट इन्कम आयो। तर हामीलाई क्वेसनले के सोधेको छ भने क्याल्कुलेसन अफ आरओए फर इज फर्म। आरओई भनेको रिटर्न अन इक्विटी। अब हामीले रिटर्न अन इक्विटी निकाल्नु पर्यो है। यो निकाल्ने फर्मुला के हो? नेट इन्कम डिभाइड बाई इक्विटी हो है। ल अब नेट यहाँनिर यसरी अन्डरलाइन गरौँ। अब नेट इन्कम कति छ? फर्म अल्फाको 8,40,000 छ, डिभाइड बाई इक्विटी कति छ यी हेरौँ त। फर्म अल्फाको इक्विटी कति छ? 5 मिलियन छ। 5 मिलियन राखौँ। 5 मिलियन भनेको 50 लाख है। अब फर्म बेटाको चाहिँ हामीले 20% डेट प्रयोग गरिसकेपछि हामीसँग 8 मिलियन इक्विटी हुन्छ। ल हेरौँ त यहाँ 10,80,000 चाहिँ फर्म बेटाको नेट इन्कम आएको छ। त्यसमा 8 मिलियन इक्विटी राख्यौँ भने आरओई आउँछ है। 8 मिलियन भनेको 80 लाख भनेर बुझ्दा पनि हुन्छ। ल अब यसरी हामी क्याल्कुलेसन गरौँ त फर्म अल्फा र फर्म बेटाको। यसरी हामीले विभिन्न क्यापिटल स्ट्रक्चरमा विभिन्न प्रकारका आरओई पनि निकाल्न सक्छौँ है। साथीहरू हामी यही क्वेसनको बी पार्ट बी पनि गर्न गइराखेका छौँ। हामीलाई पार्ट बीमा के सोधेको छ भने स्क्रिनमा पनि क्वेसन देखाएका छौँ। के भनेको छ भने बेटा इज ट्रेजर इज थिङ्किङ अफ राइजिङ द डेट
रेसियो फ्रम 20% टु 60%। अल्फाको धेरै आरोही भइसकेपछि बेटाले के सोचिरहेको छ भने अब उसले अघि 20% के गरेको थियो, डेप्ट युज गरेको थियो भने अब हामी फर्म बेटाको मात्रै कुरा गर्छौँ यहाँनिर है। यो हामीलाई बीमा फर्म बेटाको मात्रै दिएको छ कुरा। अघि चाहिँ उसले डेप्ट रेसियो हामीलाई दिएको कुरा हो, यो गिभन हो। डेप्ट रेसियो अघि चाहिँ 20% थियो भने अहिले चाहिँ बढाएर 60% बनाएको छ अरे। यो किन बनाउन ऊ बाध्य भएको भने जति धेरै डेप्ट हामी प्रयोग गर्दै जान्छौँ रिटर्न त्यति धेरै बढी हुन्छ भन्ने अर्थ लागेको छ यहाँनिर। त्यस्तो किन हुन्छ भन्दाखेरि हामीले चाहिँ डेप्टबाट तिर्ने इन्ट्रेस्टलाई चाहिँ कर निर्धारण गर्ने बेला घटाउन पाउँछौँ। उसो त त्यसले गर्दा हामीलाई चाहिँ केही फाइदा हुन्छ है। अब यहाँनिर के भनेको छ भने 60% इभन दो द वुड इन्क्रिज बेटा इन्ट्रेस्ट रिटर्न अल डेप्ट टु 50%। फेरि अब उसले 60% डेप्ट प्रयोग गर्ने भयो भनेपछि उसको टोटल डेप्ट कति हुने भयो? अब टोटल डेप्ट 20% अफ 10 मिलियन होइन, 60% अफ 10 मिलियन हो है। टोटल एसेट त 10 मिलियन हो, अघि हामीले गिभनमा लेखेका थियौँ। अब कति हुने भयो? यो 6 मिलियन हुने भयो। अघि चाहिँ 2 मिलियन थियो भने अहिले चाहिँ 6 मिलियन हुने भयो फर्म बेटाको। अनि त्यस पछाडि इन्ट्रेस्ट रेट है, इन्ट्रेस्ट अघि चाहिँ फर्म बेटाले 10% इन्ट्रेस्ट तिरेको थियो भने अहिले चाहिँ 15%, 10 to 15% भनेको छ। भन्नुको मतलब 15% अफ कति? 6 मिलियन। हेरौँ त 15% अफ 6 मिलियन भनेपछि यो कति आउने भयो? 9 लाख चाहिँ इन्ट्रेस्ट आउने भयो है। 9 लाख उसले इन्ट्रेस्ट तिर्ने भयो। अब त्यस पछाडि क्वेसनले के भनेको छ भने बेटा इन्ट्रेस्ट रेट अन अल डेप्ट टु 15% क्यालकुलेट द न्यू आरओई अफ बेटा भनेको छ है। अब के गर भने न्यू आरओई निकाल बेटाको। जति बेला बेटाले 60% डेप्ट युज गरेको छ र 15% चाहिँ इन्ट्रेस्टको रेट तिरेको छ। अघिको जस्तै गरी हामी फेरि पनि के निकाल्छौँ? न्यू आरओए। ल यहाँनिर के गर्नु पर्यो भने बी लेखिसकेको छु क्यालकुलेसन अफ न्यू आरओए अफ फर्म बेटा भनेर लेखौँ है, पार्टिकुलर है। अब हेरौँ त इबिआइटी कति छ? 2 मिलियन। त्यस पछाडि अब हेरौँ यहाँनिर नयाँ इन्ट्रेस्ट कति भयो? लेस इन्ट्रेस्ट। नयाँ इन्ट्रेस्ट चाहिँ कति हुने भयो? 9 लाख का 9 लाख हुने भयो है। गर्दा 11 लाख चाहिँ इबिटी आयो। अब इबिटीमा के गर्नु पर्यो? लेस ट्याक्स। ट्याक्स त हामीलाई नयाँ रेट दिएको छैन। ट्याक्स कति नै भनेको छ? पुरानै रेट हामी कति राख्छौँ? 40% अफ इबिटी भनेको यहाँनिर निकालेको इबिटी जति छ त्यति। 11 लाखको 40% कति हुन्छ भने 4,40,000। अब ट्याक्स घटाइसकेपछि हामीले के निकाल्छौँ? नेट इन्कम है। नेट इन्कम भनेपछि नेट इन्कम कति छ? 6,60,000 नेट इन्कम निकाल्यौँ। हामीलाई क्वेसनले के सोधेको भने न्यू आरओई सोधेको। अब यहाँनिर आरओई गर्न पर्यो नेट इन्कम डिभाइड बाई इक्विटी गर्न पर्यो है। नेट इन्कम डिभाइड बाई इक्विटी गर्न पर्यो है। नेट इन्कम 6,60,000। अब इक्विटी कति छ हेरौँ त यहाँनिर। अब उसले जम्मा जम्मी 10 मिलियन एसेट हो है। 10 मिलियन एसेटमा 6 मिलियन डेप्ट युज गर्छ भने कति मिलियन मात्र इक्विटी युज गर्ने भयो? 4 मिलियन है। किनभने अघि जति इक्विटी प्रयोग गरेको थियो अहिले त्यति गर्दैन, किनभने अहिले चाहिँ डेप्टको दर बढाएको छ भने इक्विटीको दर घट्छ है। उसो त अब यहाँनिर 4 मिलियन राख्नु पर्यो। 4 मिलियन राख्नु पर्यो है। अब न्यू आरओई कति आउने भयो? क्यालकुलेसन गरौँ त। न्यू आरओई भनेको 16.5% है। 16.5%। यसरी हामी यहाँबाट पनि के बुझ्न सक्छौँ भने डेप्टको रेसियो बढ्दै गयो भने आरओई पनि बढ्दै जाँदो रहेछ।
अघि हामीले फर्म अल्फा र फर्म बेटाबाट बुझ्यौँ नि यो कुरा प्रष्टै है। यसरी हामीले क्यापिटल स्ट्रक्चरको हिसाब गर्न सक्छौँ। साथीहरु हामी फेरि आज अर्को क्वेशन पनि म गर्न गइराखेको छु क्यापिटल स्ट्रक्चर अन्तर्गतकै स्मिताको ओल्ड एज गोलको 2074 क्वेशन नम्बर 14 3 नम्बर क्वेशन पेज नम्बर 48 मा हेर्नु होला। म क्वेशन पढ्न गइराखेको छु, रिडिङ गर्न गइराखेको छु र गिवन कुरा लेखिराखेको छु है। अ कम्पनी प्रेजेन्टली क्यापिटलाइज अफ 5000 शेयर अफ कमन स्टक अफ ₹100 इज है। क्वेशनले के भनेको छ भने 5 लाख चाहिँ क्यापिटल, ओल्ड क्यापिटल भन्दा पनि हुन्छ। अहिले बुझ्नलाई मैले यसरी लेखेँ, ओल्ड क्यापिटल 5 लाख भनेछ है। यसमा के भनेको छ भने 5000 शेयर एट द रेट 100 इज रे है। एउटा शेयरको मूल्य 100 रुपैयाँ छ र 5000 शेयरबाट 5 लाख रुपैयाँ चाहिँ कलेक्सन गरेको छ भनेछ। त्यसै गरी क्वेशनले फेरि के भन्यो भने एडिशनल फाइनान्स अफ ₹5 लाख इज रिक्वायर्ड फर एन एक्सपान्सन प्रोग्राम भनेछ। उसलाई फेरि थप एडिशनल फन्ड चाहियो रे, एडिशनल क्यापिटल चाहियो रे। एडिशनल क्यापिटल कति चाहियो? 5 लाख चाहियो रे। र यो एडिशनल क्यापिटल जति पुरानो त उसँग छँदैछ है। यसको विषयमा हामी कसरी क्यापिटल स्ट्रक्चर गराउने भन्ने कुरातिर लाग्दैनौँ। कमन स्टकबाट जम्मा जम्मी उसले 5 लाख कलेक्सन गरिसकेको छ। अब उसले एडिशनल क्यापिटल 5 लाख गर्दैछ। यसमा प्लान दिएको छ हामीलाई दुईटा, प्लान 1 प्लान 2 है। हामीले स्क्रिनमा क्वेशन देखाइराखेका छौँ, तपाईहरु ओल्ड एज गोलमा पनि हेर्न सक्नुहुन्छ। प्लान 1 मा के भनेको छ भने इक्विटी फाइनान्सिङ बाइ इस्यु अफ ₹100% पर शेयर भनेर भनेको छ है। यो भनेको के हो भने जम्मै 5 लाख रुपैयाँ प्लान 1 इक्विटीबाट फाइनान्स गर भनेको है। इक्विटीबाट फाइनान्स गर भनेपछि अब नम्बर अफ शेयर निकाल्न पर्यो है। नम्बर अफ शेयर हेर्नुस् त, पुरानो चाहिँ 5000 भयो। अब नयाँ 5 लाख 100 रुपैयाँको शेयर कलेक्सन गर्ने बेला कति शेयर चाहिने भयो? 5000 नै चाहिने भयो है। 5000 गरेर 10000 नम्बर अफ शेयर भयो। ट्याक्स रेट 50% हो, कर्पोरेट ट्याक्स रेट भनेर भनेको छ 50% ट्याक्स रेट 0.8 गरौँ। त्यसैगरी प्लान 2 भनेको छ 50% थ्रु इक्विटी अफ ₹100 पर शेयर and remaining through debt carrying 12% interest the corporate tax rate is 50% भनेछ है। प्लान 2 मा के गरेको छ भने हेरौँ है। प्लान 2 मा के गरेको छ भने 50% इक्विटी चाहिँ क्यापिटल इक्विटीबाट कलेक्सन गरेको छ भने 5 लाखमा, हामी बुझ्न पर्ने कुरा हामी हिसाब सरसर्ती गर्छौँ अहिले। 5 लाखमा 50% भनेको 2,50,000 चाहिँ इक्विटीबाट है, अनि 2,50,000 चाहिँ डेब्टबाट। ल अब हामी यहाँबाट फटाफट निकालौँ। यहाँनिर बुझौँ 2,50,000 इक्विटी 2,50,000 डेब्ट। अब नम्बर अफ शेयर कति हुने भयो हेरौँ त। पुरानो चाहिँ 5000 थियो प्लान 2 मा, प्लस अब कति हुने भयो नम्बर अफ शेयर 2,50,000 लाई 100 ले भाग गर्नुस् त 2500 भनेर कति हुने भयो 7,500 नम्बर अफ शेयर हुने भयो है। अनि त्यसपछि इन्ट्रेस्ट पनि हुने भयो यहाँनिर, किनभने प्लान 1 मा चाहिँ डेब्टको कुरा गरेको थिएन र इन्ट्रेस्ट आएको थिएन। प्लान 2 मा डेब्टको कुरा गरे हुनाले इन्ट्रेस्ट आयो। इन्ट्रेस्ट 12% अफ 2,50,000 भन्ने कुरा हुन्छ यहाँनिर, किनभने 2,50,000 चाहिँ डेब्टबाट यसले कलेक्सन गरेको छ। गर्दाखेरि कति हुने भयो 30,000 हुने भयो। अनि ट्याक्स रेट चाहिँ कति छ 50% है। 50% ट्याक्स रेट 50%। अब येमा के सोधेको छ हेरौँ त साथीहरु। क्याल्कुलेट द इन्डिफरेन्ट पोइन्ट इन इबिआइटी बिट्विन गिवन प्लान भनेछ। दुईवटा प्लानको इबिआइटी निकालौँ भनेछ। त्यो भने के हो भने हामीले प्लान 1 को क्यापिटल स्ट्रक्चर कस्तो छ भने हामीलाई चाहिएको एडिशनल फन्ड क्यापिटल 5 लाख। यसमा चाहिँ प्लान 1 ले जम्मै जति चाहिएको त्यो इक्विटीबाट गर भनेको छ। प्लान 2 ले चाहिँ 50% इक्विटीबाट 50% डेब्टबाट भनेको छ। यसरी दुईवटा क्यापिटल स्ट्रक्चरमा बराबर यी दुईटै प्लानमा बराबर हुने इबिआइटी कति हो निकाल भनेको छ। अघि मैले फर्मुला पनि लेखेको थिएँ, त्यसैगरी हामी यहाँनिर निकाल्छौँ है। ए मा सजिलो छ, क्याल्कुलेसन अफ इन्डिफरेन्ट
point between plan 1 and 2 भनेर लेख्ने है ल अब यसको फर्मुला के हो भने EBIT minus I 1 minus T डिवाइड बाई N1 प्लान 1 को EPS EPS 1 = EPS 2 गर्दा पनि हुन्छ है यो EPS निकाल्ने भनेको नै यसरी हो हामीले टुक्राको मात्रै हो त्यति लामो हुन्छ भन्ने मैले लेखिन EBIT minus I2 I1 भए 1 minus T डिवाइड बाई N लेखौँ N2 ल अब हामीलाई निकाल्न पर्ने के छ EBIT छ यो दुईटा प्लानमा बराबर हुने EBIT निकाल भनेको छ EBIT को EBIT भयो माइनस हेर्नु त अब प्लान 1 मा इन्ट्रेस्ट छैन इन्ट्रेस्ट छैन भने 0 राख्ने 1 minus T भनेको 1 minus T भनेको कति पर्सेन्ट छ 50% छ 0.50% अब नम्बर अफ शेयर कति छ हेरौँ त प्लान 1 मा 10000 छ अब प्लान 2 मा हेरौँ EBIT त निकाल्नै पर्ने छ दुईटै प्लानको बराबर I2 भनेको इन्ट्रेस्ट कति छ ये 30000 छ 30000 माइनस 1 माइनस ट्याक्स भनेको कति छ 50%। अब हेरौँ N2 प्लान 2 मा नम्बर अफ शेयर कति छ प्लान 2 मा नम्बर अफ शेयर 7500 छ 7500 गर्न पर्यो है। अब यसलाई हामी क्रस मल्टिप्लाई गरेर क्याल्कुलेसन गर्छौं। यहाँनिर कस्तो गर्दा हुन्छ भने 25 ले काटौं तलकोलाई है यसरी काट्न मिल्छ बराबर भयो भने यहाँ चाहिँ 4 यहाँ 3 है 25 चौको 100 25 यहाँ 75 गरेर 0 काट्दा चाहिँ यहाँ तल यसरी निकाल्न सकिन्छ है। ल अब यो 1 बाट यो घटाउँदा 0 पोइन्ट यो तपाईले जान्नु भएको छ क्याल्कुलेसन गर्न यसले गर्दाखेरि 1.5 EBIT इज इक्वल टु यसलाई क्रस मल्टिप्लाई गर्दा 2 EBIT इन्टु 15 चौको 60 है 15 चौको 60 भयो। ल अब यसो गरौँ गर्दा 60000 माइनस प्लस भएर आयो 2 EBIT माइनस 1.5 EBIT गरौँ है। अब हेरौँ है यहाँनिर कस्तो हुन्छ भने 0.5 EBIT इज इक्वल टु 60000 भयो। अब यहाँनिर हेन्स EBIT इज इक्वल टु 1,20,000 रुपैयाँ है। यसरी हामीले इन्डिफरेन्ट पोइन्ट निकाल्न सक्छौं है। हामीलाई दुईवटा प्लान दिएको हुन्छ त्यो प्लानमा क्यापिटलको स्ट्रक्चर कस्तो छ त्यो कुरा बुझ्ने त्यसैको आधारमा हामीलाई चाहिने चाहिँ इन्ट्रेस्ट चाहिन्छ ट्याक्स चाहिन्छ नम्बर अफ शेयर चाहिन्छ EBIT त हामीले निकाल्ने नै हो है। यसरी गर्न सक्छौं। साथीहरु म यही क्वेशनको बी गर्न गइराखेको छु। बी मा पनि सोधेको छ हामीलाई के भनेको छ भने प्रिपेयर द इन्कम स्टेटमेन्ट एन्ड द क्याल्कुलेट द अर्निङ पर शेयर अन्डर इच प्लान भनेको छ है। हामीले डिफरेन्ट पोइन्ट निकाल्यौ कति निकाल्यौ EBIT कति निकाल्यौ 1,20,000 निकाल्यौ। अब यसैलाई आधार मानेर हामीले क्याल्कुलेसन गर्न पर्ने भएको छ के भनेपछि EPS अन्डर इच प्लान भनेको छ है। इन्कम स्टेटमेन्ट बनाएर भनेको छ क्याल्कुलेसन अफ EPS अन्डर इच प्लान भनेर लेखौं। हामीले जुन बनाइराखेका छौं त्यो अटोमेटिकल्ली इन्कम स्टेटमेन्ट भएको हुनाले इन्कम स्टेटमेन्ट भनेर लेखिराख्न परेन है। मैले इन्कम स्टेटमेन्ट बनाइसकेको छु। अब यो इन्कम स्टेटमेन्टमा रहेर हामीले दुईटै प्लानको प्लान 1 र प्लान 2 को चाहिँ EPS निकाल्ने हो अर्निङ पर शेयर है। EPS निकाल्ने फर्मुला के हो भने यहाँनिर बुझ्नु EPS निकाल्ने भनेको नेट इन्कम डिवाइड बाइ यान हो। अब हामीलाई दुईटै प्लानको यान चाहिँ छ प्लान 1 को 10000 प्लान 2 को 7500 तर हामीलाई के छैन नेट इन्कम छैन। हामीलाई EBIT त छ है EBIT त छ तर हामीलाई EBIT ले पुग्दैन हामीलाई नेट इन्कम चाहिन्छ है। अब हेरौँ यहाँनिर EBIT राख। अब EBIT कति हो त दुईटै प्लानको हामीले अघि निकालेको हो नि 1,20,000 ए मा निकालेको 1,20,000 राखौँ 1,20,000 1,20,000 है। त्यसपछि लेस इन्ट्रेस्ट। अब इन्ट्रेस्ट हेरौँ त प्लान 1 मा इन्ट्रेस्ट छैन प्लान 1 मा इन्ट्रेस्ट 0 छ प्लान 2 मा इन्ट्रेस्ट 30,000 छ किनभने प्लान 1 ले डेब्ट युज गरेको थिएन
प्लान 2 ले डेब्ट युज गरेको छ है, डेब्ट युज गरेको छ। जसले डेब्ट युज गरेको छ त्यसको चाहिँ हामी के गर्छौं, इन्ट्रेस्ट राख्छौं। कति भयो, यो 1,20,000, यो चाहिँ 90,000, यसलाई हामी EBT भन्छौं, लेस ट्याक्स। हेरौ त, ट्याक्स चाहिँ 50% भनेको छ, 50% है। 1,20,000 को 50% 60,000, यसको चाहिँ 45,000। अब हेरौ नेट इन्कम, नेट इन्कम कति भयो, यो चाहिँ 60,000, यो 45,000। ल हामीले नेट इन्कम निकाल्यो। हामीलाई सोधेको के छ फेरि क्वेशनले, EPS सोधेको छ। अब हामीले EPS गर्ने, EPS निकाल्ने फर्मुला के हो भने नेट इन्कम डिवाइड बाइ नम्बर अफ शेयर है। एउटा शेयरले कति आम्दानी गर्छ त वा कति इन्कम गर्छ भन्ने कुरा हो। अब हेरौँ त साथीहरु, कति गजब छ यहाँनिर। 60,000 प्लान A को इन्कम, प्लान 2 को इन्कम कति छ, 45,000 भनेपछि अब हेर्नु 60,000 डिवाइड बाइ 45,000 डिवाइड बाइ गर्दाखेरि अब हेरौँ प्लान 1 को 10,000 नम्बर अफ शेयर, प्लान 2 को 7,500 है। 10,000 7,500 गर्दा हेरौँ त EPS बराबर 66 बराबर आउनु पर्छ। किन बराबर आउनु पर्छ भन्ने कुरा म भन्छु। यहाँ बराबर आउनु पर्छ। हेरौँ त यहाँ किन बराबर आउँछ भने हामीले इन्डिफरेन्ट EBIT क्याल्कुलेसन गरेका थियौं। दुईटै प्लानमा एउटै हामीलाई EBIT आएको थियो भने हाम्रो EPS पनि बराबर हुन्छ। त्यसकारणले गर्दा EBIT कति, EPS कति भयो, दुईटै प्लानको 66 भयो है। यसरी हामीले इन्डिफरेन्ट EPS बाट इन्डिफरेन्ट EBI निकाल्ने बेला पनि बराबर आउँछ र इन्डिफरेन्ट EBI बाट EPS निकाल्ने बेला पनि बराबर आउँछ। यसरी हामीले क्यापिटल स्ट्रक्चरको क्वेशन गर्छौं। यो भन्दा गाह्रो क्वेशन आउँदैन साथीहरु। हामीले क्यापिटल स्ट्रक्चरको सँग सम्बन्धित प्रश्नहरु 2 वटा प्रश्न गरेका छौं, एकदमै इम्पोर्टेन्ट प्रश्नहरु। यो भन्दा अलि कुनै प्रश्नहरुमा कहीं निरअप्ठ्यारो पर्यो, कहीं समस्या आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ज्ञान संचार नेपालको फेसबुक पेज ज्ञान संचार नेपालमा पनि हामीलाई समस्याहरु राखेर हामी त्यसको सोलुसन गरेर पठाउने छौं। र साथीहरु यसमा यतिले मात्र हुँदैन, हाम्रो क्यापिटल स्ट्रक्चर र लिभरेज भएको हुनाले हामीलाई लिभरेजबाट पनि कहिलेकाहीँ 15 मार्क्स वा 10 मार्क्स अनिवार्य सोध्ने भएको हुनाले हामी नेक्स्ट भिडियोमा लिभरेजको कन्सेप्ट लिएर लिभरेजसँग सम्बन्धित कुराहरु र यससँग सम्बन्धित प्रब्लमहरु गर्ने नै छौं र त्यसको लागि तपाईहरुले अर्को भिडियो प्रतीक्षा गरेर बस्नुहुने छ भन्ने आशा लिएका छौं। र अन्तमा के भन्न चाहन्छु भने हामीले यसरी यहाँ हाम्रो युट्युब च्यानल मार्फत ज्ञान संचार नेपाल नामक युट्युब च्यानल मार्फत हामीले यसरी तपाईहरुलाई राखिराखेका भिडियोले तपाईहरुको अध्ययन गर्ने सिलसिलामा ऊर्जा थपेको छ भने एकपटक हाम्रो युट्युब च्यानल ज्ञान संचार नेपाललाई लाइक, सब्स्क्राइब र शेयर गरेर सहयोग गरिदिनु होला। र हामी तपाईहरुलाई निरन्तर प्रयासमा, तपाईहरुलाई ज्ञान वृद्धि गर्ने सन्दर्भमा हामी निरन्तर प्रयासमा रहने छौं भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।